दशैं मनाउन काठमाडौँ उपत्यका लगायतका शहरी क्षेत्रमा बसोबास गर्दै आएकाहरू समेत थातलो फर्कने गर्छन्। यसपटक काठमाडौँ उपत्यकाबाट 13 लाख बढी दशैंका लागि बाहिरिसकेका छन्। यद्यपि यसपटक काठमाडौँ उपत्यका छोड्नेको संख्या विगतको भन्दा कम रहेको छ। आफ्नै थातलोमा पुगेर दशैं मनाउने योजना बनाएका कतिपय समेत यसपालि काठमाडौँमा दशैं मनाउने योजनामा छन्। बाढी पहिरोका कारण सड़कहरूको अवस्था यात्राका लागि जोखिमयुक्त भएपछि थातलोमै फर्कने इच्छा भएकाहरू समेत कतिपय काठमाडौँमा दशैं मनाउने योजना बनाएका हुन्। अहिले अष्टमी र नवमी एकै दिन भयो, त्यो कारणले गर्दा एक दिन छुट्टियो पनि होइन, र अहिले अब हामीले मठ मन्दिर गएर पूजाआजा गरेर नै गर्ने विचार गरेका छौँ, किनकि अब अहिले भर्खर मात्रै देशलाई ठुलो आपत्ति परेको छ बाढी पीडितले गर्दाखेरि, धेरै मान्छेहरू जान सक्नु भएको छैन, अनि कसैले दसैँ मान्न पाएको छ कसैले पाउँदैन होइन, त्यो हिसाबमा चाहिँ हामी मान्न सक्ने मान्छेले चाहिँ किन धेरै खर्च गर्ने धेरै उत्साह गर्ने भन्ने कुरा हो। यसलाई चाहिँ ठिक्क खर्च गरेर एउटा राम्रो भगवान्को प्रार्थना गरेर सबैको कल्याण होस् भन्ने कुरा, त्यो दुर्गा मातासँग आशीर्वाद लिएर सबैले लिउन् भन्ने कुरा हो, र अलि देखावटी चाहिँ नगरौँ भन्ने लागेको छ। अब देवीहरूको दर्शन गर्ने, आज तलेजु भगवान्को दर्शन गर्नलाई म गइरहेको, देवीहरूको दर्शन गर्ने, शक्तिपीठहरूको दर्शन गर्ने, पूजाआजा गर्ने, दुर्गा सप्तशती चण्डीको पाठ गर्ने, अब दुर्गाको आराधना गरेर बिताउने 9 दिन। अब भोलि चाहिँ नि इष्टमित्रहरू आउनुहुन्छ, नाति नातिना छोरा बुहारी सबलाई टिको टालो गरिदिने, मेरो आमाहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, उहाँहरूसँग टिकोहरू लगाउने, आशीर्वाद लिने, आशीर्वाद दिने, अब यही मिठाईहरू खाने, फलफुलहरू खाने, अनि यसरी चाहिँ बिताउने। वर्षमा एकपटक आउने चाडमा गाउँ पुग्ने रहर भए पनि असहजताका कारण कतिपय सर्वसाधारण काठमाडौँमा उपलब्ध आफन्तसँग रमाइलो गरेर दशैं मनाउने योजनामा छन्। यसपालि दसैँमा काठमाडौँ नै बसेर मनाउने विचार गरेको छु। अहिले बाढी पहिरोले गर्दा विभिन्न ठाउँमा बाटोहरू भत्किएको कारणले घरद्वार अलि असमर्थ भएको हुनाले यति बसेर मनाउने विचार गरियो। असोज 12 र 13 गतेको त्यो ठुलो वर्षातले गर्दाखेरि जतासुकै सडकहरू अब अस्ताव्यस्त भएको हुनाले त्यो कारणले गर्दा नि घर जाने अवस्था नभएको हुनाले यतै बसेर दसैँ मान्ने सोच राख्यो। योपालि राजधानीमै दसैँ मनाउनु? योपालि राजधानीमै दसैँ मान्ने। घरमा चाहिँ पढाइको सिलसिलामा आएको थिएँ, अनि त्यही भएर बिचमा चाहिँ मेरो क्लास छ, त्यही भएर चाहिँ, अनि बाढी पहिरोले गर्दा पनि अब बाटो चाहिँ राम्रो छैन, त्यही कारणले गर्दा चाहिँ गएन। हजुर, उपत्यकामै बताउनु सक्छ सर। अधिकांशलाई चाडबाडका समयमा आफन्तसँग बसेर रमाइलो गर्ने रहर हुने भए पनि कतिपयलाई कामको बाध्यता त कतिपय समय नमिलेर समेत सहरमै दशैं मनाउने योजनामा छन्। कतिपय कामबाट विदा नमिल्नेहरू समेत थातलो छोडेर उपत्यकामै दशैं मनाउँदैछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।